कार्यक्रमको साथमा तपाईको आफ्नै ब्याङ्क राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड, आफ्नो भनेको आफ्नै हुन्छ। कुमारी ब्याङ्क, सबैका लागि सधैँका लागि। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क। विश्वास जित्दै अघि बढ्दै मेगा ब्याङ्क नेपाल लिमिटेड। लक्ष्मी ब्याङ्क, लक्ष्य छ, लक्ष्मी ब्याङ्क छ। एनसीसी ब्याङ्क, योर बिजनेस ब्याङ्क। सांग्रिला डेभलपमेन्ट ब्याङ्क लिमिटेड, स्थानीय विकासको आधार। प्राइम लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेड, सुरक्षित भविष्य। लुम्बिनी जनरल इन्स्योरेन्स कम्पनी लिमिटेड, ensuring risks for prosperity. Progressive Finance Limited, our business is to finance yours. पछिल्लो समय काठमाडौँ उपत्यका सहित देशका विभिन्न भूभागमा कोरोना संक्रमण बढ्न थालेको छ। संक्रमण नियन्त्रण गर्न, खोपलाई तीव्र बनाउन र स्वास्थ्य मापदण्डलाई कडाइका साथ पालना गराउन निजी क्षेत्रले सरकारको ध्यानाकर्षण गराएका छन्। यता 22 वर्षको मेहनत र 35 अर्ब रुपैयाँ लगानीमा तयार भएको मेलम्ची खानेपानी आयोजनामा दोस्रो पटक पनि बाढीले क्षति पुर्याउँदा थप अनिश्चित भएको छ। बाढीले हेडवर्क्समा क्षति पुर्याएपछि माघ फागुनसम्ममा काठमाडौँमा पानी ल्याउने सरकारी लक्ष्य थियो। नमस्कार, कार्यक्रम अर्थको आजको श्रृङ्खलामा म आकांक्षा उपाध्याय स्वागत गर्दछु। आज हामी सरकार परिवर्तनले चालू वर्षको मौद्रिक नीतिमा अझै अन्यल, प्रतिबद्धताको तुलनामा नेपालभित्र नै विदेशी लगानी निकै कम र बीमाको पहुँच कुल जनसङ्ख्याको 27% जनतामा पुग्यो लगायत साताका थप आर्थिक गतिविधि लिएर उपस्थित भएका छौँ। आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ। कोरोना महामारी के बीच आर्थिक वर्ष 2077-78 में नेपाल में लगानी को प्रतिबद्धता बढ़ेको छ। उद्योग विभागका अनुसार स्वदेशी तथा विदेशी लगानीकर्ताले 203 वटा नयाँ उद्योगका लागि 1 खर्ब 56 अर्ब रुपियाँ लगानीको प्रतिबद्धता जनाएका छन्। अघिल्लो आर्थिक वर्ष 2076-77 में 277 वटा उद्योगका लागि 1 खर्ब 52 अर्ब रुपियाँ लगानी प्रतिबद्धता आएको थियो। गत वर्ष विदेशी लगानी प्रतिबद्धता भने अघिल्लो वर्षको तुलनामा 5 अर्ब कम अर्थात् 32 अर्ब 2 करोड रुपियाँ बराबरको मात्र आएको छ। स्वदेशी तथा विदेशी लगानी दर्ता गर्ने क्रममा गत आर्थिक वर्षमा 1 खर्ब 56 अर्ब बराबरको प्रतिबद्धता प्राप्त भएको छ। यो चाहिँ किन पनि उत्साहजनक छ भने यति लामो समयसम्म हाम्रो चाहिँ लकडाउन भयो, कोरोनाको प्रभाव रह्यो, त्यति हुँदाहुँदै पनि अघिल्लो आर्थिक वर्षभन्दा 4 अर्ब लगानी चाहिँ बढी यस्तो प्रतिकूल समयमा नै आछ। लगानीको प्रतिबद्धता चाहिँ विदेशी लगानीको क्षेत्रमा पर्यटनमूलक उद्योगमा आएको छ भने स्वदेशी लगानीको क्षेत्रमा हेर्दाखेरि अब हाम्रो ऊर्जामूलक र निर्माणमूलक उद्योगहरू मा बढी प्रतिबद्धता प्राप्त भएको छ उत्पादनमूलक उद्योगमा। नेपालमा विदेशी लगानी प्रतिबद्धताको तुलनामा निकै कम आउने गरेको पाइएको छ। उद्योग विभागका अनुसार हालसम्म 3 खर्ब 64 अर्ब 46 करोड रुपियाँको वैदेशिक लगानी प्रतिबद्धता आएको छ। तर हालसम्म उक्त प्रतिबद्धताको 34% अर्थात् 1 खर्ब 83 अर्ब रुपियाँ मात्र भित्रिएको छ। एउटा चाहिँ लगानी गर्ने लगानीकर्ताले चाहिँ विस्तृत अध्ययन नगरिकन, सम्भावनाको अध्ययन नगरिकन लगानीको प्रतिबद्धता जनाउने, भोलि चाहिँ आफ्ना प्रतिकूलताहरू भइसकेपछि लगानी नगर्ने एउटा ट्रेन्ड त्यो छ। र अर्को चाहिँ हाम्रो ऐन नियम कानुनमा पनि निश्चित समयमा चाहिँ यति लगानी गर्नुपर्छ र यो हिसाबले जानुपर्छ भन्ने व्यवस्था थिएन। अहिलेको चाहिँ विदेशी लगानी तथा प्रविधि हस्तान्तरण नियमावलीले 1 वर्षभित्र 25% लगानी गर्नुपर्ने, अब आफ्नो प्रतिबद्धताको अब उद्योग सञ्चालन हुने बेलासम्म चाहिँ 75% गर्नुपर्ने र उद्योग सञ्चालन भइसकेपछि थप 25% गर्नुपर्ने गरी जुन सिलिङ नै किटान भयो, अब चाहिँ अब त्यो अब हिजोको जस्तो अवस्था रहन्न। अब लगानीको मात्र प्रतिबद्धता अनुसार त्यसको यथार्थता अथवा व्यवहारमा नै लगानी गर्ने अवस्था चाहिँ सिर्जना हुन्छ। लगानी मैत्री वातावरण नहुनु, राजनैतिक अस्थिरता, पूर्वाधार अभाव लगायतका कारणले विदेशी लगानी प्रतिबद्धता अनुसार भित्रन नसकेको व्यवसायी बताउँछन्। उसो त सरकारले पछिल्लो समय लगानी आकर्षित गर्न नीतिगत सहजीकरण समेत गरेको छ। लगानीकर्ताको सहजताका लागि एकल बिन्दु सेवा पनि सञ्चालनमा ल्याएको छ।
राष्ट्र ब्याङ्कले केही समय अघि मात्र राष्ट्र ब्याङ्कको स्वीकृति बिनै विदेशी लगानी ल्याउन पाउने व्यवस्था समेत गरेको छ। आगामी दिनमा यसको नतिजा राम्रो आउने विश्वास छ। नेपालमा एउटा प्रोसेसको कारणले गर्दा, झन्झटिलो कारणले गर्दाखेरि जुन हिसाबमा आउनुपर्ने एफडिआई हो, जति एउटा कमिटमेन्ट हुन्छ त्यो हिसाबले नआएको पक्कै हो। तर अहिले लेटली आएर हेर्नुभयो भने राष्ट्र ब्याङ्कले एउटा नयाँ निर्देशिका जारी गरेर एफडिआईको एउटा अटोमेटेड रुट चाहिँ जुन बनाउने प्रयास गरेको छ, त्यो एकदम सराहनीय काम छ, त्यो एकदम राम्रो काम छ होइन। तर अब त्यो पछि चाहिँ अहिले थर्ड भनौँ न सेकेन्ड वेभको बिचमा भएको कारणले गर्दाखेरि चाहिँ त्यति धेरै ठ्याक्क इन्भेस्टरहरूको चाहिँ पुल चाहिँ नआएको भए पनि मलाई लाग्छ यो एउटा चाहिँ स्टार्टिङ हो। यसले अब अर्को नेक्स्ट लेभलमा एफडिआईलाई बढाउनको लागि चाहिँ त्यो एउटा पोलिसी डिपार्चरको पहिलो फुर्किला हो जस्तो लाग्छ मलाई। उद्योग विभागका अनुसार हालसम्म उद्योग क्षेत्रमा 22 खर्ब 83 अर्ब 28 करोड लगानी भएको छ। 8,543 वटा स्वदेशी तथा विदेशी उद्योग दर्ता भएका छन्। रोजगारी सिर्जना र समग्र राष्ट्रको विकासका लागि प्रत्यक्ष वैदेशिक लगानी अपरिहार्य हुन्छ। त्यसकारण लगानीकर्ताहरूलाई सहज वातावरण बनाउन देशका कानुनी प्रावधान र प्रक्रियागत विषयमा समय सापेक्ष परिमार्जन गरी सरल बनाउन सरकारलाई व्यवसायको सुझाव छ। हाम्रा स्पेसल्ली जुन नीति नियमहरू छन्, पुराना नीति नियमहरू जुन भनौँ न 2019-20 का नीति नियमहरू छन्, पहिलो प्रायोरिटी भनेको त्यो नीति नियमहरूलाई चाहिँ समय सापेक्ष बनाउनु पर्ने छ लाग्छ मलाई। र नेपालमा रोजगारी सिर्जना गर्नको लागि, उत्पादकत्व वृद्धि गर्नको लागि र नेपाली युवाहरूलाई स्वदेशमै बस्ने वातावरण बनाउनको लागि पहिला हाम्रा नीतिहरू चाहिँ परिमार्जन गरेर भनौँ न स्वदेशी उद्योगहरूलाई चाहिँ प्रोत्साहन दिएर बढीभन्दा बढी रोजगारी नेपालमा क्रिएट गर्न सक्यौँ भने मात्र एउटा लङ टर्म हिसाबमा नेपालको इकोनोमी चाहिँ सस्टेनेबल हिसाबले जान्छ भन्ने लाग्छ। नेपालमा जलस्रोत, उद्योग, सेवा प्रवाह, पर्यटन, उत्पादन, निर्माण, कृषि, खानेपानी, खनिज पदार्थ उत्खनन लगायतका सबै क्षेत्रमा लगानीकर्ता आकर्षित भई कार्यान्वयनमा समेत जुटिरहेका छन्। हामीसँग बिजनेस राउन्डअपका सामग्रीहरू बाँकी नै छन्, हामी सँगै रहनुहोला। भूकम्पले क्षतिग्रस्त निजी आवास पुनर्निर्माण पुस 10 भित्रै सकिने जनाइएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका अनुसार गत वर्ष मात्र 1,07,300 भन्दा बढी लाभग्राहीले निजी आवास पुनर्निर्माण सम्पन्न गरेका छन्। यस्तै सन् 2021 को जुलाईमा 2,991 विदेशी पर्यटक नेपाल आएको अध्यागमन विभागले जनाएको छ। पछिल्लो समय सरकारले निषेधाज्ञामा केही खुकुलो बनाएसँगै विदेशी पर्यटक नेपाल आउन थालेका छन्। थप आर्थिक सामग्री सहितको अबको प्रस्तुति बिजनेस राउन्डअप। नेपाल राष्ट्र ब्याङ्कले विगतमा साउन पहिलो साता मौद्रिक नीति सार्वजनिक गर्ने गरेकोमा यसपटक तेस्रो साता बितिसक्दा समेत सार्वजनिक गर्ने छाँटकाँट देखिएको छैन। उसो त राष्ट्र ब्याङ्कले साउन पहिलो साता नै मौद्रिक नीति सार्वजनिक गर्ने गरी तयारी थालेको थियो। तर त्यही बेला सरकार परिवर्तन भएपछि नयाँ सरकारको प्राथमिकतालाई समावेश गर्न मौद्रिक नीति सार्वजनिकमा ढिलाइ भएको बुझिएको छ। सरकारवालाहरूले मौद्रिक नीति सार्वजनिकमा ढिलाइ गर्दा वित्तीय स्थायित्वमा खलल पुग्ने र नीतिगत अस्थिरता हुने भन्दै तत्काल सार्वजनिक गर्न सुझाव दिएका छन्। केन्द्रीय ब्याङ्कको अहिलेको स्थितिमा प्रत्यक्ष रूपमा जनतासँग सम्बन्ध राख्ने भनेको एउटै काम हो, मौद्रिक नीति समयमा निकाल्ने। मौद्रिक नीतिले वित्तीय व्यवस्थापन, मुद्रा व्यवस्थापन लगायत मुद्रास्फीति अत्यन्त महत्त्वपूर्ण। मुद्रास्फीतिलाई चाहिँ केन्द्रीय ब्याङ्कको मेन टार्गेटै मुद्रास्फीतिलाई हो। मुद्रास्फीतिलाई चाहिँ उसले कसरी कन्ट्रोल गर्ने र टार्गेट जुन छ एउटा वार्षिक बिन्दुमा जुन सोचेको त्यो अनुसार ल्याउने भन्ने त्यही मौद्रिक नीति मार्फत हो। अब अहिले पिसमेल बेसिसमा गर्दा यसले बजारमा मुद्राको स्थिति के छ भन्ने अप्ठ्यारो हुन्छ थाहा पाउन र कसरी व्यापारी व्यवसायी लगायत मुद्रा व्यवस्थापन कसरी कुन रूपमा भइरहेछ भन्ने चाहिँ नि अलिकति गाह्रो हुन्छ। केन्द्रीय ब्याङ्कलाई अप्ठ्यारो पर्छ भविष्यमा। अहिले कोरोना प्रभावित उद्योगी, व्यवसायी, ब्याङ्कर्स एवं ऋणी राहतका लागि मौद्रिक नीतिको पर्खाइमा छन्। केन्द्रीय ब्याङ्कले बजेटमा छुटेका राहतका प्याकेज तथा अन्य नीतिगत व्यवस्थालाई मौद्रिक नीति मार्फत सम्बोधन गर्न सक्छ। यो अवस्थामा मौद्रिक नीति आउन ढिलाइ हुँदा सिङ्गो आर्थिक क्षेत्र अलमलमा परेको देखिन्छ। केन्द्रीय ब्याङ्कको
नियमन र सुपरभिजनले त्यही रूपमा हेरेर अगाडि बढ्ने भावनाले यो प्रभावकारी भएको चाहिँ नि धेरै देशहरूमा चाहिँ नि राजनीतिक दलहरू विभिन्न आएको हुन्छन्, उनीहरूलाई धेरै असहज पनि अहिलेको स्थितिमा भइ पनि रहेछ। त्यस कारणले गर्दाखेरि अब नेपालमा त्यो हुनु नपर्ने हो, किन भन्दा यो अप्ठ्यारो त म आफूले पनि भोग्या हो। किन भन्दा केन्द्रीय ब्याङ्कले आफ्नो काम समयमै गर्नुपर्छ, किन ती 3 महिनामा मेरै पालीमा 3 महिनामा समीक्षा गर्ने, मौद्रिक नीतिको समीक्षा गर्ने प्रावधान सुरु भयो। त्यसपछि त्यो 3 महिनामा गर्ने सायद र अनि कार्यविधि बनाएर मौद्रिक नीतिमा आएका नीतिगत कुराहरूलाई समय अवधि अनुसार चाहिँ नि अलि लङ टर्मको लागि सर्ट टर्मको लागि बढाउँदै जाने हो। अब त्यो नै अहिले बन्द भयो। यस्तै दोस्रो लहरको कोरोना संक्रमण र त्यसको नियन्त्रणका लागि गरिएको निषेधाज्ञाका कारण शिथिल बनेको आर्थिक क्षेत्रले यसपटक पनि गत वर्षका सुविधा तथा छुटको निरन्तरताको अपेक्षा गरिरहेको छ। कोरोना प्रभावित व्यवसायको पुनरुत्थान अहिलेको पहिलो प्राथमिकता भएकाले मौद्रिक नीति त्यसैमा केन्द्रित हुनुपर्ने सुझाव जानकारहरूको छ। कुनै पनि तरिकाबाट देशको अर्थतन्त्रलाई चलायमान बनाउनको लागि सरकारले राहतका कार्यक्रम चाहिँ प्रशस्त लिएर आउनुपर्छ। संसारमा हरेक देशले, भारतमै भनौँ उदाहरण सबभन्दा नजिकको देश, त्यसले टोटल GDP को 10% चाहिँ नि प्याकेजै राखेर लिएर आयो। हामी कहाँ त्यो स्थिति हिजोको वर्षमा पनि भएन, आज पनि भएको छैन। त्यस कारणले गर्दा एउटा प्याकेज नै स्पेशल कार्यक्रम एड्रेस के भनेर भन्दाखेरि यो स्वास्थ्य र आर्थिक पुनर्स्थान भनेर प्याकेजै लिएर आउने, जसमा सम्पूर्ण आर्थिक पुनर्स्थानको लागि चाहिँ नि सबै कार्यक्रम र नीतिहरू होस्, जसले गर्दाखेरि आर्थिक क्षेत्र पनि अगाडि बढोस्। नयाँ आर्थिक वर्ष सुरु भइसकेकाले सरकारले पनि बजेट परिमार्जन गर्ने नाममा धेरै समय खेरा फाल्न नहुने सरोकारवालाहरूले सुझाव दिएका छन्। सरकारले आफ्नो दायित्व अन्तर्गतको रकम निकासा नगरिदिँदा कोरोना बिमाको दाबी भुक्तानी रोकिएको छ। कोरोना बिमामा कुल 1 अर्ब 5 करोड 5 लाख रुपैयाँ बिमा शुल्क सङ्कलन भएको छ भने दाबी 13 अर्ब 14 करोड 17 लाख रुपैयाँ भन्दा बढीको परेको छ। त्यसमध्ये हालसम्म 4.5 अर्बको हाराहारीमा दाबी भुक्तानी भएको छ। सरकारको दायित्व करिब 10 अर्ब रुपैयाँ छ। झन्डै हामीले 18 लाख पोलिसिजहरू बेच्यौँ, जुन एकदम छोटो समयमा र जनताले रुचाएको पोलिसी पनि थियो। हालसम्म हामीले चाहिँ झन्डै आफ्नो लायबिलिटी 3.5 अरबको हामीले सिधाइसक्यौँ। त्यसपछि पनि गभर्मेन्टसँग छलफल हुँदाखेरि चाहिँ अब बजेट अगाडि हाम्रो छलफल भएको थियो, बजेट पछि दिन्छौँ भन्ने खालको कुरा थियो। हामीले चाहिँ त्यतिखेर चाहिँ 3 अरब पठाएको थियौँ होइन, तर त्यो पैसा अहिलेसम्म आएको छैन। त्यसपछि अहिले हामीलाई चाहिँ कस्तो अब विवश भयौँ क्या हामी चाहिँ। अब हामी यता आफ्नो क्लाइन्ट्स बिमितसँग चाहिँ हामी चाहिँ हजुरको के छ भने अलिकति जुन इन्सुरेन्सको एउटा हाम्रो आफ्नो जुन तपाईँको रेपुटेसन थियो, जुन अरू सर्भिस हामीले दिएको थियो, यसले गर्दाखेरि एउटा तपाईँको विश्वसनीयता पनि अलिकति त्यसमा पनि हाम्रो रास आइरहेछ। अर्को कुरा गभर्मेन्टबाट हामीले पैसा पाएको छैन र जनताले या हाम्रो बिमितले उहाँले त सरकारसँग इन्सुरेन्स गराएन, उहाँले चिन्ने त हामीलाई, उहाँहरू यहाँ आउनु स्वाभाविक हो, म भए नि यही नै गर्थेँ। तर उहाँले चाहिँ दिन्छु भन्दा हामीले के गर्यो भने ल उताबाट पैसा आइहाल्छ भनेर हामीले आफ्नो तर्फबाट सबै कम्पनी म्यानेज गरेर अझै 1.5 अरब जति हामीले पेमेन्ट गर्दैछ। मार्केटमा 5 अरबको तपाईँको पेमेन्ट चाहिँ अलरेडी गइसकेको छ। सरकारलाई दायित्व बाबतको रकम तत्काल निकासा गर्न बिमा समिति र कम्पनीहरूबाट पनि पटक पटक पहल भइरहेको जनाइएको छ। बिमितहरूले दाबी भुक्तानीका लागि ताकेता गरिरहेकाले छिटो रकम निकासा गरेर भुक्तानीलाई सहज बनाउन नेपाल बिमक सङ्घले आग्रह गरेको छ। सरकारले रकम पठाएमा 3 देखि 7 दिनभित्र दाबी भुक्तानी गर्ने जनाइएको छ। जब सरकारबाट यो पैसा आउँछ फेरि हामी यसलाई चाहिँ फास्ट, जुन उहाँले 3 दिन भन्नुहुन्थ्यो त्यसलाई हामीले त्यसरी नै आउने बित्तिकै सेटलमेन्ट गर्नु त प्रब्लम भएन। धेरै जस्तो डकुमेन्टेसन हाम्रो तयार भइसकेको छ। पैसा आउने बित्तिकै हामी फटाफट चाहिँ चेक रिलिज गरिदिन्छौँ। कोरोना बिमा नभएको फेरि यो जुन अर्थतन्त्र थियो त्यसरी चलायमान चाहिँ हुन्थेन। जस्तो तपाईँको फ्याक्ट्री चलिराख्यो होइन, अब जस्तो ब्याङ्क, इन्सुरेन्स कम्पनी, अरू अफिसहरूमा जस्तो यहाँहरू पनि जसरी हिँड्नुभयो, त्यो एउटा मान्छेलाई के थियो भने म सेक्युर्ड छु यताबाट बाहिर भएन भने मेरो इन्सुरेन्स छ भन्ने खालको हिसाबले चाहिँ अलिकति अर्थतन्त्र चलायमान भएको। र यो क्लेम आउँछ पनि के भने जनताबाट उठाएको ट्याक्सबाट आउने कुरा, यो जनतामा दिँदाखेरि यो पैसा जब आउँछ
अब कतिजना बेरोजगार हुन्छ होला, कतिजना काम गरिरहेको छ। यो जुन 10 अरब अगर हाम्रो बिमितहरूलाई गयो भने यो फेरि आउने मार्केटमा त्यो चलायो भने यसले फेरि बनाउँछ कि। अब त्यसलाई गरिसकेको कुरालाई चाहिँ यो हुन्छ हुँदैन भन्दा पनि एउटा डिसिजन गरिसकेको कुरालाई चाहिँ हामीले चाहिँ अगाडि बढाएर सेटलमेन्ट गर्नु पऱ्यो। त्यसमाथि के छ भने योपालिको बजेट पनि सरकारको के नीति छ भने 33% पुर्याउने जनताको पहुँच बिमामा होइन भन्ने। अब यसमा यतापट्टि क्लेम दिएन भने त त्यसको त ठ्याक्कै नेगेटिभ इफेक्ट भयो नि त, अरू बिजनेसलाई ह्याम्पर गर्छ जस्तो हामीलाई लाग्छ। नेपालमा कोरोना संक्रमण बढ्दै गर्दा 2077 वैशाख 7 गतेदेखि कोरोना बिमा पोलिसी सुरु गरिएको थियो। गत वर्षको असार मसान्तदेखि यो बिमा पोलिसीको बिक्री बन्द भएको छ। हामीसँग बिमा सम्बन्धी सामग्री बाँकी नै छ, त्यसअघि छोटो ब्रेक। सरकारले चालू आर्थिक वर्षमा कुल जनसङ्ख्याको 33%मा बिमाको पहुँच पुर्याउने लक्ष्य राखेको छ। सो लक्ष्य भेट्टाउन बिमा समितिले विभिन्न योजना सहित अघि बढ्ने जनाएको छ। एक सामग्री। बिमा समितिले बिमाको पहुँच बढाउन स्थानीय तहमा जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने भएको छ। समितिले चालू आर्थिक वर्षमा विभिन्न स्थानीय तहसँगको सहकार्यमा बिमाबारे सचेतना कार्यक्रम सञ्चालन गर्ने जनाएको छ। त्यस्ता कार्यक्रमले बिमाको साक्षरता बढ्नुका साथै बिमा कम्पनीको दायित्व र समितिले गर्नुपर्ने सहजीकरणका बारेमा स्थानीय स्तरमा जानकारी हुने विश्वास छ। यसपाला हामी चाहिँ करिब 100 स्थानीय तहमा हामी पुग्ने हाम्रो कार्यक्रम छ। प्रत्यक्ष रूपमा जनप्रतिनिधि संस्थालाई यसको बारेमा हामीले जानकारी दिन सक्यौँ भने, यसको फाइदाको बारेमा बताउन सक्यौँ भने, यसको महत्त्वको बारेमा हामीले बताउन सक्यौँ भने जनप्रतिनिधिहरूकै उत्प्रेरणामा अब गाउँठाउँका धेरै मान्छेहरू बिमाको दायरामा आउलान् र कतिपय अब अशक्तहरू तपाईँको चाहिँ नसक्ने वर्गकाहरूलाई पनि स्थानीय तहले चाहिने यसको महत्त्व बुझिसकेपछि स्वयं आफ्नै बजेटले थोरै बजेट राखेर चाहिने दायराभित्र ल्याउने चाहिने प्रयत्न गर्ला भन्ने हाम्रो अपेक्षा हो। र त्यो हिसाबमा चाहिने हामी अगाडि बढी पनि सकेका छौँ। अहिले पनि हाम्रो कार्यक्रमहरू सञ्चालन भइरहेछ रोहतक र तपाईँको चाहिने सर्लाही जिल्लामा चाहिँ भइरहेछ। यसै गरी क्रमशः अब हामी चाहिने अब यो एकदमै भनौँ न अब कुनै पनि हप्तामा खाली नहुने गरी हाम्रा चाहिने टोलीहरू कमसेकम यो बिमाको बारेमा, बिमा समितिको बारेमा, बिमा कसरी गर्नुपर्छ, बिमा गर्दा के हुन्छ, बिमा गर्दा पैसा कति तिर्नुपर्छ, यसका कस्ता कस्ता चाहिने प्रकारहरू छन् भन्ने जस्ता कुराहरू चाहिने हामीले बुझाउने प्रयास गर्दैछौँ। गत आर्थिक वर्ष 2077-78 सम्म बिमाको पहुँच कुल जनसङ्ख्याको 27% नागरिकमा पुगेको छ। सरकारले नै बजेट मार्फत चालू आर्थिक वर्षभित्र बिमाको पहुँच 33% नागरिकमा पुर्याउने लक्ष्य राखेको छ। उक्त लक्ष्य प्राप्तिका लागि विभिन्न रणनीति र योजना सहित लाग्ने समितिले जनाएको छ। पपुलेसन वाइज चाहिँ बिमामा चाहिने जीवन बिमा गर्नेहरूको सङ्ख्या चाहिँ बढ्दो छ हैन, तर यति भन्दैमा हामीले चाहिँ सन्तोष लिइहाल्नुपर्ने ठाउँ चाहिँ छैन। हामी धेरै माथि पुगिसक्नु पर्नेमा हामी अब जे होस् हामी ग्रेजुअली यो ठाउँमा आइपुग्यौँ। 33% जनसङ्ख्यामा बिमाको पहुँच पुर्याउने भनेर चाहिँ उद्घोष गर्यो। अब त्यो हाम्रो लागि लक्ष्य भयो। अब हामी 24-25 को हाराहारीमा बसिरहेको यसलाई 33% पुर्याउने भनेको एउटा ठुलो च्यालेन्जको कुरो पनि भयो। त्यसैले अब हाम्रा सबै कार्यक्रमहरू, हाम्रा सबै नीतिहरू अब यो 33% पपुलेसनमा कसरी पुग्ने भन्नेमा ओरिएन्ट छ अहिले। यसका साथै समितिले पहुँच विस्तारका लागि कम्पनीहरूलाई ग्रामीण भेगमा शाखा विस्तार गर्न पनि भनेको छ। कतिपय स्थानमा बिमाको पहुँच नपुग्दा इच्छा भएकाले पनि बिमा गर्न पाएका छैनन्। यसर्थ समितिले सबै स्थानीय तहमा बिमाको पहुँच विस्तार गर्न आवश्यक तयारी सुरु गरिएको बताएको छ। बिमाको बजारमा विश्वसनीयता कसरी ल्याउन सकिन्छ, बिमालाई ब्याङ्क र हामीले कसरी व्यापक गर्न सक्छौँ, बिमाबाट पाउने प्रतिफल कति छिटो हामीले त्यो प्रतिफल दिन सक्छौँ, दाबी भुक्तानी गर्न सक्छौँ, यावत कुरोहरू चाहिने यसपालाको हाम्रो फोकस्ड कुराहरू हो। र मलाई लाग्छ के भने हामी अहिले ठिक ट्र्याकमा हिँडिरहेका छौँ। हामीले कमसेकम पब्लिकलाई ओरिएन्ट गर्न सक्यौँ, स्कुलका स्टुडेन्टलाई हामीले चाहिने जानकारी दिन सक्यौँ, यसको बारेमा गाउँठाउँमा हामी पुग्न सक्यौँ र जनप्रतिनिधिमूलक संस्थालाई हामीले अवेर गर्न सक्यौँ भने मलाई के लाग्छ भने आउने केही वर्षहरूभित्र चाहिने धेरैभन्दा धेरै जनसङ्ख्याहरू र खालि पब्लिकको मात्रै कुरो भएन, पब्लिकका प्रोपर्टीको कुरो पनि भयो। त्यस्तै समितिले बिमा कम्पनीहरूलाई दाबी भुक्तानीलाई सरल र सहज बनाउन पनि भनेको छ। पछिल्लो समय बिमितले दाबी भुक्तानी समयमा नपाएको भन्ने गुनासो समितिमा बढ्दै गएको भन्दै यसबारे कम्पनीहरूलाई सचेत गराएको छ। समयमै दाबी भुक्तानी नदिँदा बिमाप्रतिको जनविश्वास कम हुने भएकाले समितिलाई कठोर कदम चाल्न बाध्य नपार्न चेतावनी दिइएको छ।
दाबी भुक्तानीका केसहरूमा केही बिमा कम्पनीहरू असाध्यै रिलक्टेन्ट देखिन्छन् र तपाईँको जानकारीको लागि अहिले हामीले चाहिने पत्र लेखेर 3 दिनभित्रमा चाहिने के कति तपाईँको दाबी भुक्तानी सर्वशान्तमा हुनु पर्ने त्यो भएन किन भएन त्यसको विवरण ल्याउनुहोस् भनेको छु। मलाई आज भोलिमा त्यो पत्र आउँछ। पत्र आएपछि अब हामीले छानबिन गरेर इन्स्पेक्सन पठाएर आवश्यक कारबाही चाहिँ गर्नुपर्ने हुन्छ। किनभने दाबी भुक्तानी नगर्ने भए बिमा किन गर्ने? कागजमा के कुरा मिलेको छैन भने किन त्यस्तो कागज ल्याउने? कागज ल्याउने काम भनेको तपाईँको अभिकर्ताको काम अनि पब्लिकको काम होइन नि। त्यस कारणले त्यस्ता किसिमका अनर्गल कुराहरू 6,000 दाबी भुक्तानी नगरेर बसेर अनि के गर्ने त पैसा? मान्छेले बिमा गरेपछि अब मेरो पैसा आउँदैन भन्ने मानेर बस्ने। त्यो मान्ने हो भने पैसा बिमा कम्पनीहरूको चाहिँ अस्तित्व रहन्छ भोलि। त यस्ता खालका चाहिँ गलत कुराहरू जुन भइरहेको छ हैन, दाबी भुक्तानीमा चाहिँ जुन असहजता देखिया छ, फेरि सामान्य कुरो छैन। यो धेरै ठुल्ठुलो सङ्ख्याको चाहिँ दाबी भुक्तानीहरू भएको छैन असाढ मसानमा। हामीले त इन्स्पेक्सन गरिसक्यो एकचोटि। अब हामीले उहाँहरूलाई नै कारण सोधेको छ किन? गत आर्थिक वर्षमा जीवन र निर्जीवन बिमा कम्पनीहरूले 1,52,65 करोड रुपैयाँ बिमा शुल्क सङ्कलन गरेका छन्। आज हामीसँग हुनुहुन्छ स्टार हस्पिटलका चेयरपर्सन किशोर महर्जन। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। के छ सर, पेन्डामिक आइरहेछ, पेन्डामिक पनि हामी थर्ड वेभको नजिकमा छ, कस्तो छ तयारी? सेकेन्ड वेभ र थर्ड वेभको बिचमा साह्रै सानो ग्याप भएको कारणले गर्दाखेरि सेकेन्ड वेभको जुन हिसाबको तयारी हामीले पछिल्लो समय त्यसलाई अलिकति भनौँ एक्सिलरेट गऱ्यौँ। त्यो हिसाबले हामी जुन आवश्यक थुप्रै इक्विपमेन्टहरू खरिद गऱ्यौँ पनि। सो त्यो सबै आउँदाखेरि चाहिँ नि अब थर्ड वेभको लागि चाहिँ वी आर मोरलेस रेडी। तर यसमा आउँदैछ है यो थर्ड वेभ भन्ने जुन सङ्केत त पहिलेदेखि आइसकेको थियो र सरकारको तर्फबाट पनि हस्पिटलहरूलाई चाहिँ नि तयारी रहनु होला भन्ने जुन एउटा मेसेज पहिला नै सर्कुलर आइसकेको थियो। सो त्यो हिसाबले चाहिँ नि वी आर मोरलेस रेडी। अब त कुन स्केलमा आउँछ र जुन हिसाबले सरकारले अहिले प्रोजेक्सन गरेको छ आश्विन मसान्तसम्ममा 2.5 लाख 2,50,000 त काठमाडौँ उपत्यकामा मात्रै त्यति सङ्क्रमण हुँदैछ भन्ने जुन आछ र आश्विन मसान्तसम्म 2,50,000 चाहिँ नि काठमाडौँमा मात्रै पनि सङ्क्रमित हुन्छन्, एक्टिभ सङ्क्रमित है भन्दाखेरि द्याट्स अलिकति भयावह फिगर भनौँ न। किनभने सेकेन्ड वेभमा म्याक्सिमम एक्टिभ सङ्क्रमितको सङ्ख्या 1,10,000 जति पुगेको थियो। 1,10,000 पुग्दाखेरि जुन हिसाबको हाम्रो एकदमै भयावह स्थिति पुगेको थियो होइन, र अक्सिजनको कत्रो काट्न भएको थियो। यो बेलामा हामीसँग कतिपय इक्विपमेन्टहरू मेन पावरहरूको कस्तो खालको प्रिपरेसन भयो? जस्तो यहाँले पनि एन्टिबडीको चेकको कुरा गर्नुभयो, के त्यो फेसिलिटी हामीसँग उपलब्ध छ? या त्यो चाहिँ नि अब धेरैले सुरु गरेका छैन एन्टिबडी टेस्ट। यसलाई हामी न्युट्रलाइजिङ एन्टिबडी टेस्ट भन्छौँ। त्यो चाहिँ नि डबल भ्याक्सिन लगाइसकेपछि अनि सेकेन्ड डोज लगाएको करिब 4 हप्ता पश्चात चाहिँ नि त्यसले त्यो भ्याक्सिनले एन्टिबडी न्युट्रलाइजिङ एन्टिबडी प्रडक्सन गर्ने हो, जसले गर्दाखेरि भोलि कोभिड भाइरस लाग्यो भने त्यसले न्युट्रलाइज गरेर त्यसलाई निष्क्रिय पारिदिने हो। त्यसो हाम्रो एन्टिबडीको फङ्सन त्यही हो। र त्यो सेकेन्ड डोज भ्याक्सिन लगाइसकेपछि होइन कतिपय व्यक्तिहरूको बडीको सिस्टममा एन्टिबडी राम्रै डेभलप पनि हुन्छ, कतिकोमा नहुन सक्छ। सर्टेन भ्याक्सिनले काम नगर्न सक्छ। किन हामी अहिले कुरा गर्दैछौँ चाइनिज भेरोसेलको कुरा गर्दैछौँ, एस्ट्राजेनेकाको कुरा गर्दैछौँ, जोन्सन जोन्सनको कुरा गर्दैछौँ, अब फाइजर पनि आउँदैछ भन्दैछौँ होइन, मोडर्ना भ्याक्सिन आउँदैछ। समान रूपको इफेक्टिभनेस चाहिँ नि हरेक बडीमा चाहिँ नि हुन सकिँदैन र कुनै चाहिँ नि अब 10 लाखमा अथवा करोडमा 2-4 जनालाई यसले एकदम हानि पनि पुऱ्याएको हामीले रिपोर्ट सुनिरहेको छौँ। तर अधिकांशलाई त यसले राम्रै पोजिटिभ रिजल्ट दिन्छ। हजुर, अब यहाँ चाहिँ ब्याङ्किङ सेक्टरमा पनि एउटा सक्सेसफुल होइन नेतृत्व सम्हालेर आइसक्नु भएको छ। अनि अहिले पेन्डामिकको समयमा स्टार हस्पिटलको नेतृत्वमा हुनुहुन्छ। कसरी यो सिचुएसनमा चाहिँ यहाँले चाहिँ ब्याङ्किङ सेक्टर छोडेर हस्पिटलतिर चाहिँ आकर्षित हुनुभयो या सेक्टर चेन्ज गर्नुको कारणहरू के हो? होइन, ब्याङ्किङ सेक्टरमा त 3 दशकभन्दा बेसी बस्यो र एउटै सेक्टरमा अब 3 दशक बस्नु भनेको आई थिङ्क द्याट्स 33 वर्ष। सोसियल वर्क प्लस बिजनेस मोडल त्यसलाई चाहिँ वाइ नट त्यसलाई सँगै जुधाएर लान सकिन्छ र ब्याङ्किङ उसबाट आएको
जुन फाइनेन्सियल इन्जिनियरिङ भन्छौँ हामी, फाइनेन्सियल इन्जिनियरिङ मार्फत हस्पिटलले पनि त्यही हिसाबले हस्पिटलको हरेक विङहरूलाई चाहिँ नि सेल्फ सस्टेनेबल मोडलमा परिणत गरेर त्यसलाई चाहिँ नि एउटा भनौँ, किन हस्पिटलमा पनि प्राइभेट सेक्टरको लगानी हो, प्राइभेट हस्पिटलमा प्राइभेट सेक्टरको लगानी छ, त्यसमा कतिले प्रतिफल पाउँछ भन्ने हिसाबले लगानी गरेका हुन्छन्, कतिले होइन यो एउटा कन्ट्रिब्युसन हो सोसाइटीलाई, एउटा मेरो कन्ट्रिब्युसन हो भन्ने हिसाबले पनि लगानी गरेका हुन्छन्। मेरो विचारमा चाहिँ नि सबै तर्फमा विन विन सिचुएसन हुनैपर्छ। यसले फाइदा सेवाग्राहीलाई हुनु पर्यो, बिरामीलाई पनि धेरै माग पर्नु भएन र डेफिनेटली हामीले यसलाई हाई स्केलको हाई क्लासको विदेशमा गएर जुन उपचार गरिन्छ त्योभन्दा धेरै कम चाहिँ नि कस्टमा यहाँ उपचार दिन सक्नु पर्यो, विदेशमा जस्तै त्यही स्ट्यान्डर्डको दिन सक्नु पर्यो र इक्विपमेन्टहरू सामानहरू चाहिँ नि लेटेस्ट टेक्नोलोजी जति आफूले धान्न सकिन्छ ल्याउन सकिन्छ त्यो ल्याएर त्यसलाई एन्गेजमेन्ट गरेर त्यही हिसाबले डक्टरलाई पनि यसले अफकोर्स गर्नै पर्यो, किन यसमा सबैभन्दा ठुलो भूमिका भनेको इक्विपमेन्ट र डक्टर दुवैको हुन्छ। दुवैको कम्बिनेसन प्रपर भएको खण्डमा र इक्विपमेन्टको कस्टिङ सही ढङ्गमा आउनु पर्यो होइन। त्यसैले हामी सधैँ सरकारसँग अपिल गरिरहन्छौँ कि इक्विपमेन्टहरूलाई चाहिँ नि अलिकति सही तरिकाबाट लो कस्टमा चाहिँ नि यहाँ भित्राउने चाहिँ नि सुविधा हुनु पर्यो। यहाँले लामो समय ब्याङ्किङ सेक्टरमा बिताउनु भयो, यहाँले आफ्टर रिटायरमेन्टको टाइम भनेर भन्नुभएको छ, हस्पिटलमा हुनुहुन्छ अहिले, नेतृत्वदायी भूमिकामा हुनुहुन्छ, के फरक रहेछ सर यो दुईटाको बिचमा? अब मुख्य मेन नम्बर 1 भनेको एज अ ब्याङ्कर म सधैँ टेबलको यता साइडमा बसेर उता लोन दिन्थेँ होइन। अब अहिले आएर ठ्याक्कै उल्टा भएको छ कि म टेबलको अर्को साइडमा बसेर लोन माग्न जान्छु कि लोन माग्न जान्छु, म ब्याज मेरो घटाइदेऊ न भन्छु, ब्याङ्कमा बस्दाखेरि ब्याज बढाउँथेँ, अहिले ब्याज घटाउन माग्न जान्छु, कमिसन घटाउन माग्न जान्छु, लोन थप्न माग गर्न जान्छु, ब्याङ्कमा बसेर मलाई भित्र यो दिनु पऱ्यो, तपाईँ भित्र नदिनु लोन पाउँदैन भन्छ। अहिले गएर मसँग यति धितो छ, यो धितोमा तपाईँले लोन दिनु पऱ्यो भन्छु होइन। ब्याङ्कमा बसेर मैले यति इक्विटी मेरो यति पर्सेन्ट हाल्छु, ब्याङ्कले यति लोन दिन्छ, तपाईँ इक्विटी यति हाल्नुहोस् है भनेर भन्छु। अहिले आएर मसँग यति मात्र इक्विटी छ, यही इक्विटीको आधारमा तपाईँले चाहिँ नि अब 70% लोन दिनु पर्यो वा 75% लोन दिनु पर्यो भनेर अब आफू जान्छु। कसैकालाई के गर्ने भन्ने त्यो रिलिफनेस हुन्छ नि मनमा, त्यो चाहिँ कुन काममा गइरहेछ? मैले 30-35-40 वर्ष अगाडि 4-5 लाख रुपियाँसम्म लोन दिएको व्यवसायी आज अरबौँ रुपियाँको लोन कारोबार गर्ने व्यवसायी भएको छन्, जसको टर्नओभर त्यतिखेर मुस्किलले सायद 50-60 लाख 1 करोड रुपियाँ हुन्थ्यो कि हुँदैन थियो। अहिले ती व्यवसायको टर्नओभर 300-400 करोडदेखि 1000-1200 करोड टर्नओभर हुने व्यवसाय पनि छन्। सो त्यो सम्झिँदाखेरि चाहिँ आफूलाई खुसी लाग्छ होइन, भेरी सेटिस्फाइड। र त्योभन्दा पनि अब सानातिना हुन्छ नि, इभेन भनौँ लघु वित्त उद्योगका साना मझौला उद्योगका जसलाई 5 लाख 10 लाख 20 लाख लोन दिएर केही समय पश्चात भन्दाखेरि 2-3-4 वर्षको दौरानमा जब उहाँको त्यो भनौँ प्रफिट नै जति लोन सुरुमा ल्याएको थियो आज 10-12 लाख रुपियाँ लोन लिएर कारोबार गरेको व्यक्तिको 2-3-4 वर्षपछि महिनाकै 5-6 लाख नाफा आउने हिसाबले जुन हिसाबले व्यवसायको त्यहाँ ऊ हुन्छ इस्टाब्लिस हुन्छ, त्यो देख्दाखेरि चाहिँ खुसी लाग्छ होइन। त्यो चाहिँ सेटिस्फ्याक्सन आफ्नै ठाउँमा कमर्सियल उसमा भयो। तर अहिले हस्पिटल सेक्टरमा इट्स क्वाइट डिफ्रेन्ट। हस्पिटल सेक्टरमा चाहिँ मलाई कसैको लाइफ बच्यो, कोही चाहिँ राम्रो ट्रिटमेन्ट भएर त्यहाँबाट उपचार भएर गयो, कसैलाई चाहिँ मैले ट्रिटमेन्टको कस्ट राम्ररी धान्न नसकिनेलाई डिस्काउन्ट दिएर हुन्छ वा कुन तरिकाले हुन्छ मद्दत गरेर चाहिँ नि त्यहाँबाट निको पारेर बाहिर पठाउन सक्दाखेरि चाहिँ मलाई एकदमै सेल्फ सेटिस्फ्याक्सन निकै ठुलो हुन्छ। धन्यवाद सर यहाँलाई। थ्याङ्क यू सो मच अर्थवार्ता यहाँलाई पनि धेरै धन्यवाद छ। यी थिए आजका प्रस्तुतिहरू। थप आर्थिक गतिविधिका लागि हाम्रो अफिसियल वेबसाइट www.arthakwartha.com लगइन गर्न सक्नुहुनेछ। आजको निर्धारित समय सकिएको छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार। यस कार्यक्रमको साथमा तपाईको आफ्नै ब्याङ्क राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड, आफ्नो भनेको आफ्नै हुन्छ। कुमारी ब्याङ्क सबैका लागि सधैँका लागि। ग्लोबल IME ब्याङ्क सबैका लागि ब्याङ्क।
विश्वासितै अघि बढ्दै मेगा बैंक नेपाल लिमिटेड। लक्ष्मी बैंक, लक्ष्य छ, लक्ष्मी बैंक छ। NCC Bank, your business bank. Shangri-La Development Bank Limited, स्थानीय विकासको आधार। प्राइम लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड, सुरक्षित भविष्य। Lumini General Insurance Company Limited, ensuring risks for prosperity. Progressive Finance Limited. Our business is to finance yours.